आदरणीय दर्शकहरू, यतिखेर हाम्रो स्क्रिनमा हुनुहुन्छ राष्ट्रिय शिवसेना पार्टीका केन्द्रीय अध्यक्ष तथा देशभक्त प्रजातान्त्रिक गठबन्धनका आन्दोलन परिचालन समितिका संयोजक विक्रम बहादुर बङजी। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? के गरेर बित्दैछ दिन? हेर्दैछौँ हामीले देशको परिस्थिति कस्तो हेर्दै हुनुहुन्छ? अब देश बनाउने पार्टीहरूले आफ्नो पार्टीको नै समस्या समाधान गर्नेतिर उन्मुख भइरहेका छन्, शक्ति प्रदर्शन गरिरहेका छन्। अब पार्टीको शक्ति प्रदर्शनमा व्यस्त भएको देशको स्थिति के होला आफै आकलन गर्नुहोस्। जस्तो तपाईँ त यस बिचमा भनिरहनु भएको थियो, प्रधानमन्त्रीज्यू चाहिँ नेपालको साँच्चै नै भन्नुपर्छ सपुत भन्दै हुनुहुन्थ्यो होइन? तपाईँको अस्ति प्रदर्शनमा पनि त्यही कुरा उठाउनु भएको थियो। देशमा सबभन्दा आमूल परिवर्तन गर्ने महानायककै संज्ञा दिनुभएको थियो। उहाँले त हिजो तपाईँहरूलाई लप्पा खुवाइदिनु भयो नि। उहाँको पार्टीको जनप्रदर्शन थियो र उहाँबाट हामीले कुनै पनि प्रकारको अपेक्षा या आशा गरेका थिएनौँ। हामीले उहाँलाई देशको एउटा सच्चा सपुत यस मानेमा भनेका थियौँ कि उहाँले मुलुकलाई लुटी खाने भाँडो संसद विघटन गर्नुभयो, उहाँले सही काम गर्नुभयो, देशको पक्षमा, जनताको पक्षमा, प्रजातन्त्रको पक्षमा गरेको कामलाई हामीले उहाँलाई चाहिँ देशको सच्चा सपुत भनेका हौँ, न कि पार्टीको उहाँको पार्टीले गरेको कार्यक्रममा हाम्रो कुरा उहाँले भनिदिनु होला वा गरिदिनु होला भन्ने हामीले कल्पनै गरेका थिएनौँ। कि उहाँले जे गर्नुभयो उहाँले आफ्नो पार्टीको लागि ठिक गर्नुभएको छ। किन ठिक गर्नुभएको थियो? कसरी भन्दै हुनुहुन्छ? अब उहाँले पार्टी अन्तर पार्टी द्वन्द्वको एउटा पक्ष उहाँ, एउटा पक्ष प्रचण्ड माधव, आफ्नो पक्षको जनप्रदर्शन देखाउनु भयो। कसलाई देखाउनु भयो भन्दा प्रचण्ड माधवलाई देखाउनु भयो। त देश र जनताको लागि त होइन, पार्टीको लागि, आफ्नो पार्टीको जुन सिद्धान्त बोकेको छ त्यसको लागि गर्नुभयो होला। त उहाँले आफ्नो पार्टीको सिद्धान्त अनुरूप उहाँले आफ्नो लागि ठिकै गर्नुभएको। जस्तो यो आन्दोलनमा चाहिँ एक किसिमको धेरै राष्ट्रवादी राजावादीहरूले त आशाको धेरै गरेका थिए नि होइन? सुन्नुभएको थियो नि तपाईँले? मलाई लाग्छ राजावादी या राष्ट्रवादीले कुनै आशा गरेका थिएनन्। उहाँकै अर्को गुटका पाण्डे भन्ने कोही थिए, उहाँले चलाएको हल्ला अफवाह हो। त्यस मानेमा राष्ट्रवादी राजावादी वा देशभक्त जनताहरूले त्यस्तो कुनै अपेक्षा वा आकांक्षा या परिकल्पना गरेका थियो जस्तो मलाई लाग्दैन। जस्तो यो बिचको आन्दोलनमा यतिखेर शक्ति प्रदर्शनको कुरा आइरहेछ। मुलुक यतिखेर अहिले पनि कोभिड-19 को कारणले गर्दा मुलुक आक्रान्त छ भनिएको अवस्था छ। तपाईँ हामीले फोन प्रयोग गर्दा त्यहाँ अहिले पनि त्यही चिज बजिरहन्छ होइन? तर यो के हो? लाखौँको उपस्थित भइरहेछ, तपाईँहरूले खबरदारी गर्नु पर्दैन? कोभिड-19 को बारेमा राज्य नै संवेदनशील भएको म देख्दैन। राज्यको अर्को घटक र प्रतिपक्ष पनि संवेदनशील भएको देख्दैन। त्यसैले हामीले भनेका छौँ यो संविधान, यो सरकारमा रहेका पार्टीहरू वा प्रतिपक्षमा रहेका पार्टीहरूले देश र जनताको हितमा काम गर्न सक्दैनन्। हितमा काम गर्ने यिनीहरूको नियत नै छैन र यिनीहरूले मलाई लाग्छ देश र जनताको त के आफ्नो पार्टी र आफ्नो पार्टीका कार्यकर्ताको पनि हितमा काम गर्न सक्दैन। त्यस मानेमा यो सरकार, यो संविधान तत्काल खारेज हुनुपर्छ र 47लाई टेकेर मुलुकलाई राजनीतिक निकास दिनुपर्छ भन्ने एजेन्डामा हामी सडकमा आउने प्रक्रियामा रहेका छौँ। हामी कहिले आउनुहुन्छ? छिट्टै आउँछौँ हामी। लगभग तपाईँको फागुन र चैतको बीचमा हामी एउटा देश र जनताको लागि निर्णायक आन्दोलन गर्छौँ। 47 सालको संविधान लागू गर्नको लागि निर्णायक आन्दोलन गर्छौँ। मुलुकलाई हामी राजनीतिक निकास दिनको लागि निर्णायक आन्दोलन गर्छौँ। हामी लागिरहेका छौँ, होमवर्क गर्दैछौँ। बमजी, यसो यो भनिरहँदा 1056वटा राजावादी सङ्घ संस्थाहरू यतिखेर यो धरतीमा छन् र ती संस्थाहरूको बिच एकता गर्न सक्नुहुन्न। तपाईँहरू कस्तो निर्णायक आन्दोलन गर्दै हुनुहुन्छ? कसले भन्छ एकता छैन? कसरी छ? किन छैन एकता? साथीहरू लागिरहेछन्, कोही पूर्व, कोही पश्चिम, कोही काठमाडौँमा, कोही चितवनमा, कोही सुर्खेतमा, कोही भैरवमा, कोही नुवाकोटमा आफ्नो ठाउँबाट लागेका छन्। एक दिन आउँछ
राष्ट्रवादी, राजावादी, देशभक्तहरू र प्रजातन्त्रवादीहरू एक ठाउँमा हुनेछन्, यही देशमा हुनेछन् र त्यो दिन निर्णायक आन्दोलनको घोषणा हुनेछ, जसले मुलुकलाई राजनीतिक निकास दिनेछ भन्नेमा यहाँहरू ढुक्क हुँदा हुन्छ। कसरी पत्याउने त्यो त समयले देखेपछि पत्याउने हो? कसरी भन्नुहोस् न अलिकति। त्यो त देख्नुहुन्छ नि त्यतिखेर जब हामी सडकमा हुन्छौँ र देशभक्त राष्ट्रवादीहरू सडकमा आउँदा कसरी आउँदा रहेछन् भन्ने कुरा यहाँहरूले पनि देख्नुहुन्छ, संसारले देख्नेछ र त्यो दिन पत्याउनेछ ए देशभक्त भनेका, राष्ट्रवादी भनेका साँच्चीकै देश र जनताको लागि हुँदा रहेछन् भन्ने कुरा बुझ्नुहुन्छ। होइन, प्रधानमन्त्रीले हिजो 23 गति आफ्नो भाषणको क्रममा भन्नुभएको छ, म प्रजातन्त्रलाई पनि सिद्धाएँ, मैले राजतन्त्र पनि सिद्धाएर आएको हुँ र त्यसपछि म प्रधानमन्त्री भएको। यो सपना हो, दिवा सपना हो, यो कसैले चलाएको हवा हो भनेर प्रधानमन्त्रीले भन्नुभयो नि। के भन्नुहुन्छ? उहाँको त्यो राजनीतिक, उहाँको पार्टीको सिद्धान्त अनुसार उहाँ बोलिराख्नु भएको छ। उहाँको अभिव्यक्तिको स्वतन्त्रता हो, उहाँले जे पनि भन्न पाइराख्नु भएको छ। उहाँ मात्रै होइन, समग्र कम्युनिस्टमा जो हामी अबका राजा हामी हौँ भनेर जो हिजोको दिनमा आएका थिए सबैले भनिराखेको अवस्था हो नि। यो नौलो कुरा होइन। होइन, त्यसो भनिरहनुहुन्छ, तर एउटा राजावादीको नजिकको राष्ट्रवादी, आफूलाई सबभन्दा राष्ट्रवादी भन्ने सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले त फेरि प्रधानमन्त्रीकै पक्षमा अदालतमा वकालत गर्दै हुनुहुन्छ। तपाईँको चरित्र किन दोहोरो? तपाईँ फेरि एक पनि छ भन्नुहुन्छ, के हो यो बमजी? उहाँहरू अधिवक्ता हुन्, वरिष्ठ अधिवक्ताहरू हुन्, नैतिकता हुँदैन? उहाँहरूको धर्म हो कि वकिलको कोड लगाएपछि बहस गर्ने उहाँहरूको धर्म हो, त्यसमा हाम्रो भन्नु केही छैन। तर अर्को कुरा के हो भनेपछि उहाँहरूले संसद विघटन गरेको ठिक हो भन्ने पक्षमा उहाँहरू वकालत गर्दै हुनुहुन्छ। भनेपछि त्यसमा आपत्ति मान्नुपर्ने कुनै कुरा छ जस्तो मलाई लाग्दैन। तथापि उहाँले आन्दोलनको नेतृत्व गर्छु भनिसकेको अवस्थामा या त उहाँले आन्दोलनको नेतृत्व गर्नु पर्थ्यो वा उहाँले वकालत मात्रै गर्नु पर्थ्यो। दुईटामा एउटा बाटोमा उहाँ हिँड्नु पर्थ्यो भन्ने मेरो मान्यता हो। होइन, आम जनता त भनिरहेछन् नि त बमजी, किनभने दोहोरो लड्डु लिन पाइन्न के। सरकारको विरोध गर्दा केपी शर्मा ओली यतिखेर पदमा प्रधानमन्त्रीको तहमा हुनुहुन्छ क्या, तर यतिखेर सुरेन्द्र भण्डारी त्यो सबै चिज खराब हो भनेर आउनुहुन्छ। अनि पृथ्वी जयन्तीमा लाठी हान्यो भनेर माइती घरमा यसो 200-400 बुर्क उफार्नु पनि हुन्छ, फेरि एकैचोटि गएर सर्वोच्चमा गएर बहस गर्नुहुन्छ। किन चरित्र यस्तो भएको छ? किन चपाउनुहुन्छ? प्रश्न भन्नुहोस् न। मैले भनिसकेँ त, उहाँहरू वकिल वरिष्ठ अधिवक्ताहरू हो। वरिष्ठ अधिवक्ताले बहस गर्छ, बहस गर्ने उहाँको धर्म हो। उहाँलाई यहाँले अन्य कुनै बाटोबाट चिन्नु भएको छ भने मेरो भन्नु केही छैन। तर वकिलले वकालत गर्छ नै, त्यसमा आपत्ति मान्नु पर्दैन जस्तो मलाई लाग्छ। फेरि पनि म भन्छु, यदि साँच्चीकै उहाँहरू आन्दोलन गर्ने हो भने आन्दोलनकै नेतृत्व गर्नुपर्छ, दुईटा नाउँमा खुट्टा टेकेर हुँदैन। यो मेरो पनि मान्यता हो। भनेपछि तपाईँहरूको बिचमा त एकता देखिएन नि भने? हाम्रो बिचमा एकता, सुरेन्द्र भण्डारी बालकृष्ण न्यौपानेको एकता बिचमा एकता छैन कसले भन्छ? किन बानेश्वरको कार्यक्रममा को आउनु भएको थियो? बोल्नु भएन? होइन, बालकृष्ण न्यौपाने मैले बोल्नु वक्ताको कुरो भएन, नैतिकताको कुरो पनि त होला नि। मधेसलाई छुट्टै राज्य भनेर दौड्ने व्यक्तिको पक्षबाट पनि वकालत गर्ने डाक्टर सुरेन्द्र नै हुन् नि, होइन र? त्यो त थाहा छ नि यहाँलाई। यहाँ त अखण्ड नेपालको पक्षमा पनि हुनुहुन्छ बमजी, किन कुरा चपाउनुहुन्छ? प्रश्न भनिदिनुहोस् न। तपाईँलाई हेर्ने, देश विदेशमा हेर्ने लाखौँ लाख जुन दर्शकहरू हुनुहुन्छ, उहाँहरूबाट तपाईँबाट अपेक्षा गरिरहनु भएको छ सुरेन्द्र भण्डारी ठिक के बेठिक, वा बालकृष्णलाई तपाईँले किताब वकिल त कालो कोटको कुरा भयो क्या, तर नैतिकता पनि ठुलो कुरा होला नि। म के भन्छु भने उहाँहरूले त्यतिखेर सायद राज्यलाई बुझाएको थिएन होला, देशको जनताको सेन्टिमेन्ट बुझाएको थिएन होला, उहाँहरू कुनै कसैबाट या निर्देशित थिए होला वा यो कुरा मलाई थाहा छैन। तथापि उहाँहरूले बिस्तारै बुझ्दै जाँदा अब यो मुलुक साँच्चीकै यो संविधानबाट चल्न सक्दैन होला, यो सरकारबाट यो मुलुक जोगिन सक्दैन होला। अब हामीले देश र जनताको लागि बोल्ने बाटो, हिँड्ने बाटो चाहिँ यही हो भन्ने उहाँलाई लागेपछि सायद अहिले बुझेर आएका होला। करेक्सन हुने मौका त यो नयाँ वर्तमान संविधानले बमजी, यो संविधानभित्रै प्रतिनिधि सभा विघटन गर्नु वैधानिक छ भनेर उहाँ बहस गर्दै हुनुहुन्छ। तपाईँहरू त यो संविधान खारेज होस् भन्नु भइरहनु भएको छ के? कस्तो चरित्र हो यो के हो? उहाँहरूले तपाईँको पक्ष कसरी भन्नुहुन्छ?
उहाँहरू त यही भित्रबाट फेरि पनि राज गर्न पाइन्छ, फेरि पनि यो मुलुकलाई अर्को अस्थिरतातिर लानुपर्छ भन्ने होइन र भने बमजी, मैले त बुझिनँ हो। यदि उहाँहरूले यही संविधानबाट मुलुकमा परिवर्तन ल्याउन सकिन्छ भनेर भन्नुहुन्छ भने मलाई लाग्दैन उहाँको भनेको कुरा ठिक हो र सही हो जस्तो मलाई लाग्दैन। सायद उहाँ एक दिन भन्नुहुन्छ, उहाँले त भनेको छ नि वर्तमान संविधान 2072 खारेज हुनुपर्छ भनेर उहाँको त्यो उसमा लेखेको छ त पर्चामा। अनि कसरी उहाँ यो संविधानको पक्षमा बोल्नुहुन्छ भनेर हामीले विश्वास गर्ने? अन्त विरोधमा हुनुहुन्छ भनेपछि आशावादी हुनुहुन्छ? होइन, विरोधमा हुनुहुन्छ, उहाँ विरोध गर्नुहुन्छ र उहाँहरूले पनि एउटा नेपालीमा भनाइ छ क्या, हात्तीको चपाउने र देखाउने दाँत हुन्छ। तपाईँ कुन चाहिँ दाँतको प्रशंसा गर्दै हुनुहुन्छ? मैले त उहाँको दुईटा दाँत अहिलेसम्म देखेको परिस्थिति छैन। मलाई लाग्छ, विश्वास छ उहाँहरू 2047 सालको संविधानले नै मुलुकलाई राजनीतिक निकास दिन्छ भन्ने उहाँको मान्यता हो भन्ने मैले अहिलेसम्म बुझेको छु र त्यसमै उहाँहरू आउनुहुन्छ जस्तो मलाई लाग्छ। आशावादी हुनुहुन्छ? बिल्कुल म आशावादी छु। है, निराशावादी बन्नुहुन्न नि? छैन, म निराशावादी छैन। उहाँहरूले अन्ततोगत्वा 2047 सालको संविधानले नै मुलुकलाई निकास दिन्छ भनेर एक दिन सडकमा आउनुहुन्छ, तपाईँले देख्नुहुनेछ। मैले मात्र कि साराले? मतलब मिडियाले देख्नेछ भनेको मैले यहाँलाई व्यक्तिगत भने होइन। जस्तो यो बिचकै कुरा गरिरहँदा यतिखेर राजावादी कि खस्ला र खाउला भनेर बसिरह? राजावादी खौला र खस्ला भनेर यदि बस्थे भने सायद कुनै पार्टीका पुच्छर समातेर लाग्थ्यो होला। मलाई लाग्दैन राजावादीले के पाउला र खौला भनेर सडकमा आएका छन् जस्तो मलाई लाग्दैन। र राजावादीहरूको उद्देश्य, हाम्रो उद्देश्य भनेको सत्ता प्राप्ति होइन, अस्थिरता। हाम्रो उद्देश्य भनेको राजनीतिक निकास हो, मुलुकको समृद्धि हो र मुलुकको डेमोक्रेसी प्रजातन्त्र हो र मुलुकको स्थायी। तपाईले यति भनिरहँदा 47 को संविधान नेपालमा लागू भयो भने के 47 कै जस्तो राजतन्त्र नेपालमा आउँछ भन्ने तपाईले आशा देख्नु भएको छ? हामीले भनिसक्यौँ, मुलुकलाई राजनीतिक निकास दिनको लागि 47 सालको संविधान टेक्नुको विकल्प छैन। तर त्यो संविधानलाई 77 सालको जनताको जनअपेक्षा अनुसार परिवर्तन, परिमार्जन र संशोधन गरेर विप्लवदेखि सिके राउतसम्मलाई मूलधारमा ल्याएर मुलुकलाई राजनीतिक निकास दिएर 77 सालको जनताको जनअपेक्षा अनुसार मुलुकलाई अगाडि बढाउनु। भनेपछि हामीले अपेक्षा गर्न मिल्यो विक्रमजी। भनेपछि नेपाली जनताले 62-63 को जनआन्दोलनमा राजा फालेका होइनन् नि, होइन? त्यो त मान्नुहुन्छ नि? किनभने राजाले श्रीपेश नारायणीमा छोडेर सिंहदरबारमा प्रधानमन्त्री हुन आउँदा प्रधानमन्त्री फेरिएका हुन् नि, त्यो त मान्नुहुन्छ नि? व्यक्ति फेरिएका हुन्, होइन र? राजा गलत भएकै हो नि? बिल्कुल गलत भएको। राज संस्था नेपाली जनताको चाहना थिएन। राज संस्था यही गणतन्त्रवादीहरूले फाल्ने प्रयास गरेको हो, तर उहाँहरूले फाल्न सक्नु भएन। सहमति गर्नु पर्यो र महाराज धीराज सरकारले विश्वको ऐतिहासिक त्याग गर्दै फेरि पनि म भन्छु, राजा र राज संस्था भनेको देश र जनताका लागि हुन्छन्, सत्ता र भत्ताका लागि हुँदैनन् भनेर विश्वको ऐतिहासिक त्याग गरिबक्सेको हो। तर त्यो त्याग के को लागि थियो भन्दा देश समृद्धिशाली होस्, नेपाली जनता राज्य सत्ताका मालिक हुन् र नेपालमा स्थायी शान्ति होस्, राजनीतिक निकास पाओस् भनेर त्याग गरिबक्सेका थिए। तर त्यो त्यागको, त्यो राष्ट्रिय एकताको, महाराज धीराजको राष्ट्रिय एकताको भावनालाई यिनीहरूले बुझ्न नसक्नु। होइन, कसरी बुझ्ने विक्रमजी? उहाँका धोतीमा झुन्डेर आएका सालाहरू, उहाँका धोतीमा झुन्डेर आएका जेठान नाति नातिना भान्जा भान्जीहरू सबैलाई राजा भन्नुपर्ने राजा एउटा कि तपाईँ हजारलाई राजा भन्नुहुन्छ? के भन्नुहुन्छ? कसैले भनेको छैन मलाई राजा भनिदेऊ भनेर। होइन, भन्नुपर्ने छ। या त म तपाईँलाई उदाहरण दिएर भन्नु पर्यो भने केही तपाईँ पनि परिचित हुनु होला, केही घटनाक्रमहरू छन्, हामीसँग यावत घटनाहरू छन्। राजा भनिदिनु पर्ने, उनले बसेको ठाउँमा बसिदिनु पर्ने, उनले खानु पर्ने, उनी उठी उठ्नुपर्ने भन्ने जस्ता धेरै मान्छेहरू छन्। त्यस्ता पात्रहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ? मलाई त्यस्ता पात्र अहिलेसम्म मैले देख्न पाएको छैन। र जुन आरोप लाग्ने गरेको छ कि राजाले, दरबारले नातावाद गर्यो, कृपावाद गर्यो, यहाँ अहिलेसम्मको इतिहासमा दरबारको नजिकको व्यक्ति कुनै पनि राजनीतिक नियुक्ति गरेको मैले पाएको छैन।
दरबारको नातागोताले कहिले पनि राजनीतिमा लागेर चाहिँ दरबारबाट फाइदा उठाएको मैले देखेको छैन। जनताका छोराहरूलाई पुर्याएको छ दरबार हुँदा पनि, पञ्चायती व्यवस्था होस् वा 46 सालपछिको व्यवस्था होस्, दरबारले राज संस्थाले कहिले पनि जनताको छोरा बाहेक अरूलाई चाहिँ कुनै पदमा ल्याएको मैले देखेको छैन। तर आरोपको लागि आरोप लगाएको मैले होइन। अलिकति फेरस्त लिएर पछि बहस गरौँला, कुनै दिन तपाईँहरूको आन्दोलनले उचाइ लिएछ भने बहस गरौँला। हामीसँग धेरै त्यस्ता उदाहरणहरू छन्। तथापि नेपालको अहिलेको कन्सेप्ट, अहिलेको आवश्यकता, यतिखेर नेपाली जनताले चाहेको राज संस्था भनेर हेरिरहनु भएको छ। तपाईँ भन्नुहोस्, अहिलेको जनताको छोरो राष्ट्रपति हुनुभन्दा तपाईँले सोचिरहेको राजा आउँदा चाहिँ कति फरक हुन्छ? निश्चित रूपले धेरै फरक आउँछ, काया पलट हुन्छ। राजाले एउटै कुरा भन्छ, राष्ट्रिय एकता हुनुपर्छ। राजाले दोस्रो कुरा भन्छन् कि मुलुकमा समृद्धशाली हुनुपर्छ मुलुक। राजाले एउटै कुरा भन्छन्, राजनीतिक स्थायित्व हुनुपर्छ। राजाले एउटा कुरा अर्को पनि भन्छन् कि मुलुकमा प्रजातन्त्र रहनुपर्छ। अर्थात् राज संस्था भनेकै प्रजातन्त्र हो। त्यसैले राज संस्थाले एकता अनेकतामा एकताको विकल्प छैन भनेर भन्छन् भने दलहरूले के भन्छन्? म कम्युनिस्ट हो भनेर अहिले चिनाउनु पर्ने अवस्था आएन। म हो नेकपा एउटाले भन्छ, म हो नेकपा एउटाले भन्छ, म हो काङ्ग्रेस एउटाले भन्छ, होइन म हो काङ्ग्रेस। आखिर आफैलाई चिनाउने यिनीहरूको दुर्दशा के ल्याएको भने राष्ट्रिय एकताको भावना कहिले आएन यिनीहरूमा। राष्ट्रिय एकता हुनुपर्छ अहिलेसम्म कुनै नेताले भनेको छ आजको दिनसम्म? मैले देश बनाउँछु, देशको लागि गर्छु भनेको छैन नि। के भनेको छ? मैले मेरो पार्टी बनाउँछु, मेरो कार्यकर्तालाई यो गर्छु, मेरो फलानालाई चाहिँ मैले यस्तो बनाउँछु भनेको छ। तर देश बनाऊ, जनताको हितमा काम गरौँ, राष्ट्रको हितमा काम गरौँ, राष्ट्रिय एकता गरौँ, सबै मिलेर देश बनाऊ भन्ने कुन चाहिँ नेताले भनेको छ अहिलेसम्म? त्यसैले दलहरूबाट आएको राष्ट्रपति भन्दा राज संस्था 100 गुणा यो मुलुकको हितमा छ, नेपाली जनताको हितमा छ। त्यसैले यो मुलुकका जनताले अहिले भनिरहेका छन् हामीलाई राज संस्था चाहिन्छ भनेर। त्यो नै हुनेछ भोलिको दिनमा भन्ने म यहाँहरूलाई भनेपछि यहाँले चाहेको, तपाईँले लक्ष्य लिएको आन्दोलनले सफलता चुमोस्। हामी समस्त मिडियाको तर्फबाट यहाँलाई धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद। मेरा 2-4वटा कुरा यहाँको मिडियाबाट जनतासम्म पुर्याउने जो सहयोग गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि म अन्तमा के भन्नु चाहन्छु भने राष्ट्रिय एकताको विकल्प छैन, सबै नमिलिकन देश बन्न सक्दैन, निषेधको राजनीतिको अन्त्य नगरिकन देश बन्न सक्दैन भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। धन्यवाद।